राम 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 तँलाई पक्कै यहाँ म कुचो ल्याउँछु पख है त तँलाई म कुचो ल्याउँछु तँलाई यो यहाँ यो कुचो पक्रि यहाँ सुन यहाँ मेरो कुरा सुन पहिला यो पण्डाल हेर यहाँ सबै फोहोर भइरहेछ देखिस् के गर्ने यसले बढार्नु पर्छ लु जा बढार्दै गर म आउँछु अहिले हेर्न राम राम ओइ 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 भरत हजुर हजुर यहाँ लेख्छु छु तैँले के गरेको तर यो कुचा त्यो यो कुचाले यसरी हुन्छ बढारेको यहाँ हेर यहाँ यसरी बढार्नु पर्छ कताले हुन्छ देखाउनु हो यसरी बढार्नु देखिस् ल यो बढार्दै गर अहिले म आउँछु हेर ल ओइ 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 भरत ओइ के गरेको यताले यो कुचो यताले तँलाई यो बढारेको यसरी बढार्छ कताले बढा तपाईँ देखाइदिनु त दाजु होइन मैले तँलाई अघि सिकाइहालेँ नि दाजु दाजु बोलाउँदा भोक लाग्छ होइन भोक लाग्यो के खान्छस् तोला खान्छस् तोला खान्छु तोला यो खा बोक्रैसँग खा तोला बोक्रैसँग उठेर खा खा उठेर हो दाजु तातो नि त बोल्का त छ्याल्दिए मैले उता होइन बाठो त बाठै छ सुनिसन त ए साँच्ची त भाइ हजुर दाजु भन्नु न तखै तँलाई म एउटा फरुवा ल्याउँछु फरुवा यो फरुवा बोक्ने बुझिस् के बुझे खेतमा गएर मजाले खन्नु अहिले म आउँछु हेर्नु म फरुवा बोकिरहन्छु नि दाजु दाजु खाना त ल्याउनु है मलाई खाना ए खालास खालास म लिएर आउँछु दाजु म खानिरहन्छु नि मजाले खानु है रोटी खानु होइन भरतेलाई खेत खन्नु पठाएको थियो के गर्दैछ अब जानु पर्यो अब राम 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 ओइ ओइ भरते ओइ हजुर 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 तैँले यो के गरेको यत्रो खोबिल्टो बनाएर तँलाई यो फरुवाले दाजु खान भने त होइन खानेको अनि यत्रो खोबिल्टो बाजेपछि म आइन घर तँलाई यो फरुवाले सोचेर ढाड यहीँ चाहिँ भनेको सुन्दैनस् तँलाई झन् त मैले मजाले खेत मिलाउनु भनेको एकै ठाउँ यत्रो खोबिल्टो पारिस् अनि यतै ठाउँ राख्नु भन्नुभयो खाली राखेको थियो दाजु तँलाई मैले माने भाइ साँच्चै त मेरो भाइ नै हो रहेछस् बुझिस् के ठ्याक्कै मेलै त दाजुकै जस्तो अनुहार छ मेरो पनि दाजुभाइको एउटै त हुन्छ त हजुर फेरि भोक लाग्यो दाजु भोक त लागिहाल्छ नि तँलाई च्याउ खान्छु लु यो स्याउका च्याउ मात्रै नै एप्पल पनि खाइदिन्छु तेरो दसैँ हुने भयो आज खाएको खाइगर दाजु ए साँच्ची साँच्ची यहाँ सुन त भाइ हजुर दाजु हजुर यो खाँदै खाँदै खेतमा उहाँ बाली पाकिरहेको छ गएर चरा हेर्नुपर्छ बुझिस् के तलायो लाटो कालो कस्तो हरियो सबै कालो तलायो लाम्बीका चिलिया लाम्बीका छेक आउ खाउ चिलिया भल भल खेतमा बाली पठाएको थियो जानु पर्यो रामजीका चिलिया होइन बाली चाहिँ एउटै छैन राम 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 ओइ ओइ भरत ओइ हजुर हजुर दाजु तँलाई मैले यो बाली हेर्छ एउटै बाली छ नि त खै छ यो बाली अनि बाली मैले हेरेको थियो त दाजु तैँले के हेरिस् चरा हेरिस् कि बाली हेरिस् बाली हेरिरहेको बाली हेर्नु भन्नुभएको थियो तँलाई मैले चरा हेर्नु भनेको होइन चरा पनि हेर्ने त लाटो पहेँलो छेत्तो धेरै चराहरू थियो होइन अनि तैँले त्यो बाली खाउन्जेल ती चराहरू धपाइनस् धपाउँदै थियो त दाजु तपाईँले तल धपाउनु भन्नुभएको थिएन बाली मात्रै हेर्नु भन्नुभएको थियो होइन कस्तो खालको रहेछ यो अनि त्यो चराहरू बाली खाउन्जेल तैँले धपाइनस् चरालाई चाहिँ धपाएन दाजु म त बाली हेरिरहेको राम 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 तँलाई केही गर्दा पनि भएन दिउँ कि एकपल्ट नदिनु भने मलाई भोक लागिसक्यो कस्तो भोक लाग्यो खानेकुरा दाजु भोक लाग्यो भने यहाँ सुनिया मलाई पनि साह्रो भोक लागिरहेछ अहिले बुझिस् के
यो गाग्रो लिएर जाने अनि यो गाग्रामा पानी लिएर आउने अनि म खाना बनाउँछु दाजुभाइ बसेर मजाले खानुपर्छ मिठो दाजु छिट्टो आइज नि फेरि पानी लिन पठाएको छु अब आउँछ भाइ अनि खाना बनाएर खाने भरते हजुर दाजु ल्याए पानी ल्याउँदै ल आइज भाइ लिएर खोइ खोइ यताले त दाजु पानी ल्याए त होइन तैँले यो के ल्याएको खोइ पानी ल्याएको दाजु अनि खोइ त यहाँ चाहिँ पानी छैन पानी पानी ल्याएको थियो त दाजु होइन तँलाई मैले केही गर्दा पनि सकिनँ तँलाई यही गाग्राले तँलाई यहाँ चाहिँ हजुर दाजु यहाँ चाहिँ हजुर आएको छु दाजु भन्नु त यहाँ चाहिँ तँलाई मैले केही गर्दा पनि सकिनँ बुझिस् कि घरमा भाउजू तेरी भाउजूहरूले तँलाई के भन्छन् थाहा छ यत्रो तिग्रा गरेको छ यति खान्छ कामको सिनको भाँच्दैन यसलाई चाहिँ घरबाट लखेडौँ भन्दा पनि मैले होस् मेरो भाइ भनेर तँलाई मैले आफ्नो साथमा राखेँ बुझिस् हो नि दाजु आखिरी दाजु कत्रो हो माया गर्ने मेरो दाजु अनि आज तसँग म पनि बस्दिनँ अब मलाई बाध्य बनाइस हिँड्न म जाँदैछु अब नाइ के दाजु नाइ सुन यहाँ सुन म तसँग बस्दिनँ अब म जान्छु बस्नु दाजु बस्नु हुँदैन छोड भन्दैछु छोड जानु दाजु जानु छोड्दे गएँ अब नजानु दाजु जासुकै जा त दाजु नाइ दाजु मेरो दाजु अब म कोसँग बस्नु नाइ यसरी आज भरतजीलाई छोडेर दाजु चाहिँ त्यहाँबाट गइसक्नुभयो भरतजी महाराज भौतारिँदै बाहिर गाउँतिर घुमिराख्नु भएको छ उता डाकुको सरदारले आफ्ना सेनाहरूलाई लिएर आउँदैछ अब सेना हो सेना बाटो बना महाराज की जय हो महाराज की जय हो जय हो जय हो महाराज की जय हो जय हो घाटी खोली गर सुनाओ महाराज की जय हो आज्ञा होस् महाराज जाओ एउटा आसन लिएर आओ सिंहासन जाओ छिटो अलिक छिटो गर महाराज की जय होस् सेना हो कुर्सी हो न महाराज निदाउँदै हिँड्दैछस् उठा त्यो कुर्सी खाली गर फेरि आइजल छिटो महाराज की जय हो फटाफट छिटो कुद कुद्दैछु महाराज अलिक मजाले आइजल छिटो आइज महाराज की जय हो जय हो यसलाई यहाँ उच्छ महाराज यता हेर महाराज यहाँ हेर भनेको यो यहाँ भएन यो कुर्सी यहाँ भएन है उठ यता उच्छ यहाँ हेर महाराज यता राख यता ले भन्दैछु म सुन्दैनस् उठायो यो कुर्सी महाराज की जय हो यता महाराज अब यो कुर्सीमा बस्छु म यति आनन्द आउँछ आज मलाई महाराज की जय हो सेना महाराज की जय हो आज्ञा होस् महाराज बोल अलिक मेरो साह्रो जिउ दुखेको छ मालिस गर मालिस गर्नु महाराज नाकतिर पनि महाराज मालिस गर्नु महाराज नाकमा होइन शरीरमा महाराज अलिक मजाले खुट्टा मालिस गर एकजनालाई महाराज की जय हो यतापट्टि त मजाले साँच्ची त म त भुसुक्कै भएछु तिमीहरूलाई एउटा कुरो थाहा छ आज्ञा होस् महाराज महाराज जय हो मेरो बिहे भएको धेरै समय बितेको थियो बुझ्यौ के बुझ्यो महाराज के बुझी समय भएको थियो बिहे भएको थियो समय भएको थियो त्यस पछाडि मेरो घरमा सन्तान भएनन् अनि म घुम्दै जाँदा एउटा ठुलो जंगलमा भद्रकाली माताको मन्दिर भेटे महाराज की जय हो अनि के भयो महाराज मातालाई गएर मैले भने कि माता मेरो घरमा सन्तान होस् हजुरलाई म एउटा नरबली दिन्छु भनेर मातालाई मैले एउटा प्रतिज्ञा गरेँ
मेरो घरमा सन्तान भयो आज सन्तान ठुलो भयो बुझिस बुझे महाराज ठुलो भयो जाऊ एउटा यस्तो हट्ट कट्ट मान्छे लिएर आओ जाऊ बस महाराज की जय हो छिटो जाऊ अलि छिटो जाऊ अलि छिटो ल छिटो यो महेन्द्र भन्ने मान्छेलाई लिएर आउँछ ल महाराज की जय हो लिएर आयो महाराज जय हो ल्यायो महाराज यसको हातमाथि गर हातमाथि गर अलि माथि उठा ए हातमाथि गर यसको हातको अम्ला गर यसको हातको अम्ला है गन 1 2 3 4 5 6 7 8 9 9वटा छ महाराज 9वटा लैजा यसलाई फिर्ता गर अर्को लिएर आइजु महाराज छिटै नौवटा मात्र चाहिँ आउला उनीहरूले गर्दा हामीलाई दुःख पायौँ छिटै अब कसलाई लाने होला यसैलाई महाराज की जय हो ल्यायो तिमी महाराज लिएर आयो महाराज यसको हातमाथि गर हातमाथि यसको हातको अम्ला गर हातमा त 10वटा छ महाराज खुट्टाका गर्न सु भने खुट्टामा त मोजा लागेको छ महाराज खोल न मचा खोल कतिवटा छ आउला हेर्नुपर्छ 10वटै रहेछ महाराज 10वटै रहेछ मोजा बाहिरै पनि हामीले गऱ्यौँ 10वटा रहेछ उसो भने यस्तो मुख च्यात है दाँत ए दाँत चाहिँ यसको दाँत चाहिँ रहेछ महाराज लैजा महाराज की जय हो लैजा यसको पनि दाँत दुःख पायो छिटै लिएर छिटो लिएर यो त झत्तेलाई लैजाऊ झत्तेलाई कहाँ भागेछ यहाँ सुनिया यहाँ आइज हाम्रो महाराजकोमा जान्छस् मिठो खान पाइन्छ राम्रो लाउन पाइन्छ बुझिस मिठो खान पाइन्छ जान्छु हिमपेन खान पाइने भयो जान्छु खाने पनि साझा जान्छ महाराज की जय जय महाराज की जय यसलाई राम्रोसँग हेर मजाले हेर राम्रोसँग यसलाई खुसीमा राख यसको त सबै ठिकै जस्तो लाग्छ महाराज खुसीमा राख यसलाई ल महाराज की जय हेर कस्तो गनाइरहेछ जाऊ पानी ल्याऊ पानी ल्याउनु है यसलाई नुहाइदिनुपर्छ महाराज की जय जाडो भयो पुस मजाले हे पुस महाराज की जय हो उता लिएर आइज न पुस ल जाडो भएको छ यसलाई केही उडाइदियो ल्याएर हस् महाराज की जय हो ए यताबाट समात यता यहाँ सुन्थे है यता जेसेन महाराज की जय हो आज्ञा होस् महाराज यो साह्रो भोकाइरहेछ बुझिस् के बुझी महाराज यसलाई केही फलफुल ल्याएर खुवाइदियो तान्नसँगले हस् महाराज की जय हो खुवाइदेऊ मजाले खुवाइदेऊ महाराज की जय हो तासेर खुवाइ मजाले तासेर खुवा हस् महाराज की जय हो साँच्ची यो अगायो महाराज अगायो भने यहाँ सुन यता आइज महाराज की जय हो दुईजना महाराज की जय हो लिएर पाएछ कि क्या हो क्या महाराज की जय हो यो सुने अब माताको मन्दिरमा लिएर जानुपर्छ बुझिस् कि माताको मन्दिरमा महाराज यसलाई यसले सुन्छ महाराज बिस्तारै भन्नुहोस् घुम्न जाउँ भनेर बिस्तारै उठाएर लिएर हिँड यहाँबाट घुम्न जाउँ भनेर माताको मन्दिरमा बुझिस् ए चुन्डी छिटो गर घुम्न जाऊ यसलाई बिस्तारै उठाएर लिएर आऊ महाराज की जय उतापट्टि लैजाए उता पछाडि हो त्यतापट्टि महाराज की जय त्यसलाई यहाँ तयार गरे महाराज की जय हो तयार गरे महाराज ए साँच्ची त यहाँ सुन यो मेरो खुकुरी अलि भुत्ते छ यसलाई अलिक लाग्ने बनाइदिए महाराज की जय हो जय हो लाग्ने बनाएर लिएर आइज हात लगाएर मजाले महाराज महाराज भइसक्यो धारिलो न धारिलो
अब यहाँबाट यो मान्छेहरू अलि पछाडि सार्छ पछाडि सार्नदेखि लाग्छ यहाँ महाराज पछाडि सार्दैछु महाराज तिमीहरू यो गेटमा बस हस् महाराज यो गेटबाट भित्र कसैलाई प्रवेश गर्न नदिनु हस् महाराज यसरी आज बलि दिनु हुँदैछ भनेर सारा जनतालाई भनिदिनु हस् महाराज महाराज अलिकति पछाडि सारेहरूलाई ए सुन्दैनस् पछाडि सार भनेको हस् महाराज अझै सार पछाडि सार महाराज अब माता मैले हजुरलाई एउटा वचन दिएको थिएँ कि मेरो घरमा सन्तान होस् म हजुरलाई नरबलि दिन्छु भनेर एउटा वचन दिएको थिएँ आज हजुरकै अगाडि ल्याएर म हजुरलाई त्यो वचन पुरा गर्दैछु माता पुरा गर्दैछु सत्य जाने बाटो त्यो लगिहाल्नु त्यसलाई माताले यसरी झरबड जिल्ला आज बचाउनु भयो डाकुको सरदारलाई बन्द गरिदिनु भयो माता कहिले पनि कुमाता हुनुहुन्न बरु कुपुत्र हुन सक्छ माताले आफ्नो सन्तानलाई आफ्नै अगाडि कहिले पनि माताले बलि लिनुहुन्न भद्रकाली माता कि चारजना आउनु त अलि डर मान्छे आउनु होला यो डाकुको सरदारलाई लगेर फ्यालिदिनुपर्छ बाहिर यहाँ राखौ भने गनाउँछ टाढा लगेर नफ्याल्नु न फेरि भोलि पनि बढाउनु पर्छ चारजना बोकेर बाहिर स्नान गरी पार करौला देवी तिम्रो चरणको सेवा गरौला देवी तिम्रो चरणको सेवा गरौला भक्ति गंगा स्नान गरी पार करौला भक्ति गंगा स्नान गरी पार करौला आदरणीय भक्तजन यो गेटमा हाम्रो चिया पानीको व्यवस्था छ कोही पनि नखाइकन नगइदिनु होला है हाम्रो यो झाँकी अहिले जो भक्तजन भरतको रूपमा प्रस्तुत गर्नुभयो उहाँलाई भान्जा भनेर चिनिनु पर्छ उहाँको अभिनय मन पराएर 505 रुपियाँ प्रदान गर्नुभएको छ कर्ताले र उहाँलाई यो ग्रहण गर्न अहिले अगाडि आइदिनु कि भजन कष्टमा हाँस्न सिकाइदियो ठुलो दुःख कष्टमा हाँस्न सिकाइदियो मालिक होइन सेवक भन्ने पानी बसाइदियो मालिक होइन सेवक भन्ने पानी बसाइदियो देवी तिम्रो चरणको सेवा गरौला देवी तिम्रो चरणको सेवा गरौला भक्ति गंगा स्नान गरी पार करौला भक्ति गंगा स्नान गरी पार करौला जय हो हरि तेरे दुख कष्ट सही आए शरणमा तेरे दुख कष्ट सहे परे शरणमा मलाई पास देऊ माता तिम्रो चरणमा मलाई पास देऊ माता तिम्रो चरणमा देवी तिम्रो चरणको सेवा गरौला देवी तिम्रो चरणको सेवा गरौला भक्ति गंगा स्नान गरी पार करौला भक्ति गंगा स्नान गरी पार करौला जय हो हरि बोल
विष्णु शिव पनि तिम्रै ध्यान गर्छन् ब्रह्मा विष्णु शिव पनि तिम्रै ध्यान गर्छन् ऋषि मुनि योगीहरू चरणमा पर्छन् ऋषि मुनि योगीहरू शरणमा पर्छन् देवी तिम्रो चरणको सेवा गरौला देवी तिम्रो चरणको सेवा गरौला कति गङ्गा स्नान गरी पार करौला कति गङ्गा स्नान गरी पार करौला देवी तिम्रो चरणको सेवा गरौला देवी तिम्रो चरणको सेवा गरौला कति गङ्गा स्नान गरी पार करौला कति गङ्गा स्नान गरी पार करौला जय हो देवी तिम्रो ठुलो छ गाडीमा देवी तिम्रो ठुलो छ गाडीमा तिम्रै चर्चा जगतभरिमा दुर्गा भवानी गाउँदैछौ तिम्रै नाम जानी नजानी गाउँदैछौ तिम्रै नाम जानी नजानी देवी तिम्रो ठुलो छ गाडीमा तिम्रै चर्चा जगतभरिमा दुर्गा भवानी गाउँदैछौ तिम्रै नाम जानी नजानी गाउँदैछौ तिम्रै नाम जानी नजानी बोले दुर्गा भवानी माता की जय हो अम्बे भवानी माता की जय हो दुर्गा कालिका कालिका तिम्रो नाम हो दुर्गा कालिका तिमी नै हौ जगतकी मालिका दुर्गे भवानी गाउँदैछौ तिम्रै नाम जानी नजानी गाउँदैछौ तिम्रै नाम जानी नजानी तिम्रो नाम हो दुर्गा कालिका कालिका तिमी नै हौ जगतकी मालिका दुर्गे भवानी गाउँदैछौ तिम्रै नाम जानी नजानी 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 आदरणीय भक्तजन हाम्रो जड भरतको रूपमा रहेर अभिनय गर्नुहुने भाइलाई रोशन घिमिरे भान्जा उहाँको अभिनय जो जड भरतले गर्नुपर्ने प्रस्तुति थियो अभिनयलाई साह्रै मन पराएर दुर्गा ढुङ्गाना बिर्तामोट सूर्य ढुङ्गाना बिर्तामोटबाट 520 रुपैयाँ यसै गरी अमिरा रिमालले 505 रुपैयाँ र कर्ता दुर्गा ढुङ्गाना आमाले 505 गरेर 1530 रुपैयाँ प्रदान गर्नुभएको छ उहाँको अभिनय सदा सर्वदा अघि बढेर जाओस् भन्ने कामना गर्दै जोरदार तालीले स्वागत गर्नु भान्जाको झोलीका देवताको जय होस् ल अब हामी राधे राधे अन्तिम भजनमा राधे राधे भन्दै जाऊ भक्त राधे राधे भन्दै जाऊ राधे राधे भन्दै जाऊ भक्त राधे राधे भन्दै जाऊ घर जाने बेला भइसक्यो राधे राधे भन्दै जाऊ घर जाने बेला भइसक्यो राधे राधे भन्दै जाऊ सीता सीता भन्दै जाऊ भक्त राम राम भन्दै जाऊ सीता सीता भन्दै जाऊ भक्त राम राम भन्दै जाऊ छुट्ने बेला भइसक्यो राधे राधे भन्दै जाऊ छुट्ने बेला भइसक्यो राधे राधे भन्दै जाऊ घर जाने बेला भइसक्यो राधे राधे भन्दै जाऊ छुट्ने बेला भइसक्यो राधे राधे भन्दै जाऊ भक्त भगवानको
आदरणीय भक्तजन यही सुमधुर भजनका साथ साथमा आजको सम्पूर्ण कार्यक्रमहरू यही पूर्ण भएको कुरा जानकारी गराउँदछौँ। भोलि ठिक 11:30 बजी बालमुकुन्द भगवानको प्राकट्य उत्सव हुँदैछ यो प्राङ्गणमा। यहाँहरू सबैलाई चुले लिम्तोका साथ साथमा आजको सम्पूर्ण कार्यक्रम यही पूर्ण भएको कुरा जानकारी गराउँछौँ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति ओम शान्ति ओम शान्ति। गौरीगंज वार्ड नम्बर 6 खजुरगाछी बजारको छेउमा यो 5 गतेदेखि 11 गतेसम्म भागवत महापुराण चलिरहेको छ। आज चाहिँ यो समाप्त भएको छ। ल मित्रहरू धन्यवाद। ल यो अहिलेलाई यो लाइभ यहीँ बन्द गर्दैछु है। धन्यवाद।